जोजोलोपा अनि शुभ प्रभात। हामी नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियो मार्फत कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा छौं। विगत हप्ताहरूमा झैं कक्षा 8 को अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्स विषयको रेडियो शिक्षा कार्यक्रम लिएर कीर्तिपुर नगरपालिका वडा नम्बर 7 भाजङ्गल स्थित श्री वैष्णवी माध्यमिक विद्यालयको गणित विषय शिक्षक म प्रकाश अधिकारी उपस्थित भइसकेको छु। कक्षा 8 को अनिवार्य गणित विषयको यो कार्यक्रम हरेक मङ्गलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो सेटमा 106.6 मेगाहर्जका अतिरिक्त हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट पनि सुन्न सकिन्छ। साथै इन्टरनेटमा www.newafm.com मा लगइन गरेर विश्वभरिबाट सुन्न सकिन्छ। त्यस्तै प्रसारण भइसकेका कार्यक्रमहरू युट्युबमा सर्च गरेर वा कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजमा गएर आफ्नो अनुकूल समयमा सुन्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले सधैँ चाहिँ कपी कलम र किताब त लिएरै बस्नु भएको होला, होइन त? यदि छैन भने लिएर बस्नुस् है। अब लागौँ आजको पाठ्यवस्तुतिर। आजको हाम्रो पाठ्यवस्तु छ संख्याहरूको परिचय, इन्ट्रोडक्सन टु नम्बर्स। भाइ बहिनीहरू, तपाईहरूको पाठ्यपुस्तकमा संख्याहरूको परिचय, इन्ट्रोडक्सन टु नम्बर्स शीर्षकको कुनै एउटै पाठ नभएर पूर्ण संख्याहरू, होल नम्बर्स, पूर्णाङ्कहरू, इन्टिजर्स, आनुपातिक संख्याहरू, र्यासनल नम्बर्स र वास्तविक संख्याहरू, रियल नम्बर्स गरी 4वटा छुट्टा छुट्टै एकाइहरू रहेका छन्। तर यिनीहरूको प्रयोग यी एकाइहरूका अतिरिक्त अन्य पाठहरू अथवा अन्य एकाइहरूमा पनि उत्तिकै आवश्यक पर्ने गर्दछ। आज हामी यी संख्याहरूबारे परिचयात्मक छलफल गर्नेछौँ है त। संख्या नम्बर्सको कुरा आउँछ। प्राकृतिक संख्याहरूलाई गन्तीका संख्या, काउन्टिङ नम्बर्स पनि भनिन्छ। यसबारे तपाईहरूले अघिल्ला कक्षाहरूमा पनि पढिसक्नु भएको छ। संख्याहरूको सुरुवात प्राकृतिक संख्याहरू, नेचुरल नम्बर्स वा गन्तीका संख्याहरू, काउन्टिङ नम्बर्सबाट भएको हो। त्यसपछि क्रमशः पूर्ण संख्याहरू, होल नम्बर्स, पूर्णाङ्कहरू, इन्टिजर्स, आनुपातिक संख्याहरू, र्यासनल नम्बर्स, वास्तविक संख्याहरू, रियल नम्बर्सहरू विकसित हुँदै गएका हुन्। अब हामी कुनै चिज गन्नुपर्दा कसरी गन्छौँ भन्ने तपाईहरूलाई थाहै छ। हामी 1 2 3 4 5 6 7 गर्दै यसरी गन्दै जान्छौँ। 1 2 3 4 5 6 7 गर्दै यसरी गन्दै जान्छौँ। अब विचार गर्नुस् त, यदि हामीले क्रमशः यी संख्याहरू भन्दै वा लेख्दै गयौँ भने कतिसम्म पुग्छ होला त? यसको कुनै अन्त वा सीमा हुँदैन। 100, 1000, लाख, करोड, अरब, खरब वा त्योभन्दा पनि धेरैसम्म पनि लेख्न सकिन्छ। जतिसुकै ठुलो संख्या पनि लेख्न सकिन्छ। यसरी प्राकृतिक संख्याहरू 1 बाट सुरु भएर क्रमशः 1 1 थपिँदै 1 मा 1 थपिएर 2, 2 मा 1 थपिएर 3, 3 मा 1 थपिएर 4, यसरी 1 बाट सुरु भएर 1 1 थपिँदै असीमित वा अनन्त इन्फिनिटी हुँदैन। त्यसो भए सम्पूर्ण प्राकृतिक संख्याहरूको समूहलाई कसरी व्यक्त गर्ने त? यसको त अन्त्य हुँदैन भने सबै त लेखेर मात्रै त साध्य लाग्दैन। कतिसम्म लेख्ने
लाख अरब करोड खरब कतिसम्म लेख्ने त भन्दा यसलाई लेखेर व्यक्त गर्ने एउटा तरिका छ। प्राकृतिक संख्याहरूको समूह, सबै प्राकृतिक संख्याहरू मिक्स गर्दा एउटा समूह जुन बन्छ, प्राकृतिक संख्याहरूको समूह द सेट अफ नेचुरल नम्बर्सलाई अंग्रेजी अक्षर n ले जनाउने गरिन्छ। नेचुरल नम्बर भन्दा अगाडिको अक्षर n आउँछ, त्यसले जनाउने गरिन्छ र यसलाई n इज इक्वल टु सबैहरू मिक्स गर्दाखेरि समूह बन्ने भएकाले कर्ली ब्र्याकेट भित्र राखिन्छ। समूह भएकोले समूहलाई कर्ली ब्र्याकेट भित्र राख्ने चलन हुन्छ र त्यसभित्र 1 2 4 कमा कमा राख्दै डट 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 गरेर यसरी व्यक्त गर्ने गरिन्छ। अब पूर्ण संख्याको कुरा गरौँ। भएको चीज लाई त 1 2 3 गरेर गन्ने, तर कुनै चीज छैन भन्नु पर्यो भने कसरी जनाउने त? कुनै ठाउँमा कुनै चीज छैन भन्नु पर्यो भने उदाहरणका लागि मानौ कि एउटा थालमा 2 वटा सुन्तलाहरू थिए र तपाईले ती 2 वटै सुन्तला खाइसक्नु भयो भने अब थालमा सुन्तला बाँकी रहँदैन। अब थालमा सुन्तला छैन भन्नु पर्यो भने भाषामा त छैन भन्ने, तर गणितीय रूपमा कसरी भन्ने त? यसरी कुनै चीज छैन भन्नका लागि नयाँ संख्या 0 ले जनाइन्छ, यसरी संख्या 0 ले जनाइन्छ, यसरी 0 को विकास भयो। कुनै ठाउँमा कुनै चीज छैन अथवा जति थियो त्यति घटेर सकियो भने त्यसलाई 0 ले जनाउने गरिन्छ। यसरी 2 वटा वस्तुमा 2 वटै घट्दा, जस्तो अघि भनिएको उदाहरणमा 2टा सुन्तलामा 2 वटै खाइसक्दा 2 वटा वस्तुमा 2 वटै घटेर जाँदा त्यो भनेको 2 मा 2 घट्दा 0 हुने भयो, 0 हुने भयो। 2 minus 2 is equal to 0। अब अघिको प्राकृतिक संख्याहरूको समूहमा नयाँ संख्या 0, अहिले भनिएको 0, अघि प्राकृतिक संख्याहरू गन्दाखेरि 1 2 3 4 बाट गनिने हुनाले 0 थिएन, तर अब 0 0 पनि एउटा थप गर्दा बन्ने अर्को समूहलाई पूर्ण संख्याको समूह सेट अफ होल नम्बर्स भनिन्छ। 0 अनि 1 2 3 4 अघिकै प्राकृतिक संख्याहरू राखेर नयाँ समूह बनाउने भयो। अहिले 0 सहितको नयाँ समूह बनाउँदाखेरि त्यसलाई चाहिँ द सेट अफ होल नम्बर, पूर्ण संख्याहरूको समूह भनिन्छ। यसलाई अंग्रेजी अक्षर W ले जनाइन्छ, होल नम्बरको W ले जनाइन्छ र W बराबर कर्ली ब्र्याकेट भित्र 0 1 2 3 4 डट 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 हुन्छ र यो पनि असीमित समय पुग्न सक्छ, अर्थात् यसको पनि कुनै निश्चित अन्त्य हुँदैन, यतिमै पुगेर सकिन्छ भन्ने हुँदैन। अब प्राकृतिक संख्याको समूह n र पूर्ण संख्याको समूह W भित्र जोड र घटाउ क्रिया एडिसन एन्ड सबट्र्याक्सन बारे छोटो चर्चा गरौँ। कुनै पनि 2 वटा प्राकृतिक संख्याहरू जोड्दा अर्को प्राकृतिक संख्या नै बन्छ। जुन कुनै 2टा प्राकृतिक संख्या लिएर जोड्नु भयो भने चाहिँ जति आउँछ योगफल त्यो प्राकृतिक संख्या नै बन्छ। जस्तै 2 + 3 गरे भने 5 बन्छ, 5 प्राकृतिक संख्या नै हो। 7 + 4 गर्नुभयो भने 11 बन्छ, त्यो पनि प्राकृतिक संख्या नै आयो। 10 + 15 = 25, त्यो पनि प्राकृतिक संख्या नै, नेचुरल नम्बर्स नै भयो आदि। तर के जुनसुकै 2 वटा प्राकृतिक संख्याहरू घटाउँदा प्राकृतिक संख्या नै आउँछ त? घटाउँदाको केसमा के होला त?
हामीले अघि पनि एउटा उदाहरणमा भन्यौं 2 - 2 = 0 हुन्छ भनियो, जुन प्राकृतिक संख्या थिएन। प्राकृतिक संख्या वा गन्तीका संख्याहरू घटाउँदा प्राकृतिक संख्या नै हुन्छ भन्न सकिँदैन। अर्थात् हुन पनि सक्छ, नहुन पनि सक्छ। जस्तै 4 - 3 = 1। 1 प्राकृतिक संख्या हो, प्राकृतिक संख्या नै आयो। त्यस्तै 4 - 4 = 0। यहाँनिर 0 प्राकृतिक संख्या नभएर पूर्ण संख्या होल नम्बर भयो। अर्को 4 - होल नम्बर भयो। अर्को 4 - 5। 4 मा 5 घटाउँदा 4 - 5 हुँदा कति भयो? -1। माइनस ठुलो भएकाले -1 हुन्छ। यो प्राकृतिक संख्या होइन, पूर्ण संख्या पनि होइन। पूर्ण संख्याहरूको समूहमा पनि यस्तै हुन्छ। त्यो भनेको जुनसुकै दुईवटा पूर्ण संख्याहरूको योगफल पूर्ण संख्या नै हुन्छ। तर जुनसुकै दुईवटा पूर्ण संख्याहरूको फरक भनेको घटाउँदा आउने चाहिँ पूर्ण संख्या नै हुन्छ भन्न सकिँदैन। हुन पनि सक्छ, नहुन पनि सक्छ। अघिकै उदाहरणमा हेरौँ न। 4 र 5 दुवै पूर्ण संख्या हुँदा 4 - 5 = -1 हुन्छ र -1 पूर्ण संख्या होइन। पूर्ण संख्यामा त माइनस हुँदैन, 0 हुन्छ अनि 1 2 3 4 हुँदै जान्छ, नेचुरल नम्बरहरू हुँदै जान्छ। भने पूर्ण संख्याहरूलाई घटाउँदा पूर्ण संख्या आएन। 4 र 5 लाई घटाउँदा 4 बाट 5 घटाउँदा पूर्ण संख्या आएन। यसको मतलब पूर्ण संख्याको समूहले मात्रै सबै संख्याहरूलाई जनाउन नसकिने रहेछ। संख्याहरू त यस्तो -1हरू माइनस भएकाहरू पनि आउने रहेछ। त्यसो भए नयाँ संख्याहरूको आवश्यकता पर्ने भयो। अर्को नयाँ समूह चाहिने भयो। यसरी ऋणात्मक त्यो भनेको माइनस भएको संख्याहरू अर्थात् ऋणात्मक पूर्ण संख्याहरू पनि समेटिने गरी अर्को संख्या समूहको खोजी भयो। द सेट अफ इन्टिजर भनिन्छ। पूर्ण संख्याहरूको समूह द सेट अफ इन्टिजर्स भनिन्छ। पूर्णाङ्कहरूको समूहमा सबै प्राकृतिक संख्याहरू अल नेचुरल नम्बर्स 0 0 र ऋणात्मक पूर्ण संख्याहरू नेगेटिभ होल नम्बर्स पर्दछन्। यसलाई अंग्रेजी अक्षर Z ले जनाइन्छ। पूर्णाङ्कहरू इन्टिजर्सहरूलाई अंग्रेजी अक्षर Z ले जनाइन्छ र Z = नेगेटिभहरू माइनसहरू हेर्दै जाँदा अगाडि डट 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 -4 -3 -2 -1 यो सानोदेखि ठुलोको क्रममा मिलाउँदाखेरि 0 1 2 3 4 डट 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 यस्तो हुन्छ। पूर्ण संख्याहरूको समूहलाई यसरी जनाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, अघि प्राकृतिक संख्या र पूर्ण संख्यामा जस्तै दुईवटा पूर्णाङ्कहरू जोड्दा वा घटाउँदा के हुन्छ होला त? अब पूर्णाङ्कहरूमा जोड्दा र घटाउँदा जुनसुकै दुईवटा पूर्णाङ्कहरू जोड्दा अर्को पूर्णाङ्क नै बन्छ। त्यस्तै जुनसुकै दुईवटा पूर्णाङ्कहरू घटाउँदा पनि अर्को पूर्णाङ्क नै बन्छ।
तपाईहरु गरेर हेर्न सक्नुहुन्छ। यो आजको तपाईहरुलाई परियोजना कार्य पनि छ कि त्यस्ता 10 वटा पूर्णाङ्कहरुको 10 जोडा पूर्णाङ्कहरु लिनुस् र जोडेर हेर्नुस्। फरक दुईटा पूर्णाङ्क लिनुस्, जोडेर हेर्नुस्, जोडेर आउने पूर्णाङ्क बन्छ कि बन्दैन। त्यस्तै 10 जोडालाई प्रयास गरेर हेर्नुस् फरक नम्बरहरुलाई। अनि घटाउँदा पनि पूर्णाङ्क नै हुन्छ भनेपछि फरक किसिमका अर्को 10 जोडा पूर्णाङ्कहरु लिनुस् र तिनीहरुलाई घटाउनुस्। हरेक जोडामा घटाउँदै जानुस् र घटाएर आएको संख्याहरु पूर्णाङ्कहरु बन्छ कि बन्दैन चेक गरेर हेर्नुस्। यो तपाईहरुलाई आज परियोजना कार्य छ। त्यस्तै गुणन र भागको क्रियामा चाहिँ के होला त? जुनसुकै दुईवटा पूर्णाङ्कहरु गुणन गर्दा पनि अर्को पूर्णाङ्क नै बन्छ। गुणनको सवालमा पनि दुईवटा पूर्णाङ्कहरु गुणन गर्दा अर्को पूर्णाङ्क नै बन्छ। तर भागको सवालमा यसै भन्न सकिँदैन। यसको मतलब जुनसुकै दुईवटा पूर्णाङ्कहरु भाग गर्दा पूर्णाङ्क नै हुन्छ भन्ने छैन। जस्तै 3 लाई 2 ले भाग गर्दा 3 लाई 2 ले भाग गर्दा 3/2 हुन्छ। त्यो त पूर्णाङ्क होइन। अथवा त्यसलाई यदि दशमलवमा लग्यौं भने 3/2 भनेको 1.5 हुन्छ, जुन पूर्णाङ्क इन्टिजर होइन। पूर्णाङ्कहरुमा त दशमलव भएको 0.5 यस्तो पोइन्टमा भएको आउँदैन थियो भने यो पूर्णाङ्क होइन। त्यसो भए 3/2 जस्ता संख्यालाई समेट्न फेरि अर्को संख्या समूहको आवश्यकता पर्ने भयो। यसरी दशमलव वा भिन्न संख्याको आविष्कार भयो। अर्को संख्या दशमलव संख्या वा भिन्न संख्याको आविष्कार भयो। ती संख्याहरुलाई आनुपातिक संख्याहरु र्याशनल नम्बर्स भनिन्छ। र हामीले र्याशनल नम्बरलाई आनुपातिक संख्याहरुलाई यसरी परिभाषित गर्न सक्छौं। यदि कुनै संख्यालाई p/q को रूपमा व्यक्त गर्न सकिन्छ, त्यो भनेको एउटा अपन अर्कोको रूपमा व्यक्त गर्न सकिन्छ, जहाँ p र q दुवै पूर्णाङ्कहरु हुन् र q अर्थात हरमा भिन्नको तलपट्टि रहेको शून्य जेरो चाहिँ छैन भने त्यस्तो संख्यालाई आनुपातिक संख्या र्याशनल नम्बर भनिन्छ। अर्थात कुनै संख्या आनुपातिक संख्या हुनका लागि त्यो संख्यालाई हर र अंश दुवै, त्यो भनेको तल र माथि दुवैमा पूर्णाङ्क हुने गरी भिन्नमा व्यक्त गर्न सक्नुपर्छ। त्यस्तो भिन्नमा व्यक्त गर्न सक्नुपर्छ जहाँ हर र अंश दुवै पूर्णाङ्कहरु हुन्। र विचार गर्नुपर्ने एउटा कुरो, हरमा अथवा भिन्नको तलपट्टि चाहिँ शून्य हुनु हुँदैन। भिन्नको माथिपट्टि अंशमा 0 भए पनि हुन्छ, तर तलपट्टि चाहिँ शून्य हुनु हुँदैन। किन होला? यदि भिन्नको तलपट्टि अथवा हरमा शून्य भयो भने त्यसको मान अपरिभाषित अनडिफाइन्ड हुन्छ। त्यसैले हरमा कुनै संख्या शून्य राखेर हामी हिसाब गर्दैनौं र त्यस्ता संख्याहरु जुन परिभाषितै छैनन् भने त्यस्ता संख्याहरु हुँदैनन् र त्यसलाई हामीले आनुपातिक संख्यामा पनि त्यसलाई चाहिँ राख्न मिल्दैन। जस्तै 1/2, 2/3, 5/4, 7/9 आदि
आनुपातिक संख्या हुन्। यस्ता थुप्रै संख्याहरू हुन्छन्। आनुपातिक संख्याको समूहलाई अंग्रेजी अक्षर क्यू ले जनाइन्छ। यसभित्र सबै पूर्णाङ्कहरू इन्टिजर्स र भिन्न संख्याहरू फ्र्याक्सनल नम्बर्स पर्दछन्। भनेको आनुपातिक संख्यामा पूर्णाङ्कहरू पनि पर्ने भए पूर्णाङ्कहरू आनुपातिक संख्या हुन्। जस्तै 5 आनुपातिक संख्या त हो भन्यो पूर्णाङ्क भएको कारणले पनि। तर 5 लाई हामीले अघि भने जस्तो p/q मा व्यक्त गर्न सकिन्छ त? विचार गरी हेर्नुस् त। सकिन्छ, किनकि 5 = 5/1। 5 लाई 5/1 अथवा 5/1 भन्न सकिन्छ। त्यसो भनेपछि त p/q हुन्छ। त्यसो भनेपछि त p/q को रूपमा त व्यक्त गर्न सकियो। यसरी सबै इन्टिजरहरू पूर्णाङ्कहरू पनि आनुपातिक संख्या नै हुन् र भिन्न संख्याहरू फ्र्याक्सनल नम्बरहरू पनि आनुपातिक संख्या नै हुन्। आनुपातिक संख्या चिन्ने अर्को पनि तरिका छ। यदि कुनै संख्या तपाईलाई दशमलवमा दिएको छ, डेसिमलमा दिएको छ भने दशमलव पछाडि अन्त्य हुने भनेको कुनै दशमलव पछि 2-4 वटा अंक आएर टुङ्गिने वा संख्याहरूको एउटै ढाँचा प्याटर्न दोहोरिने टर्मिनेटिङ अर रिपिटिङ डेसिमल भन्छ। त्यस्तो भयो भने ती संख्याहरू आनुपातिक संख्या हुन्छन्। यसरी दशमलवमा दिएको अवस्थामा पनि आनुपातिक सकिन्छ। यदि कुनै संख्या आनुपातिक र्यासनल होइन भने त्यस्तो संख्यालाई अनानुपातिक संख्या इर्यासनल नम्बर भनिन्छ। Those numbers which are not rational are called irrational numbers. जस्तै √2, √3, √5 आदि। यी संख्याहरूलाई दशमलवमा व्यक्त गर्दा दशमलव पछि कहिल्यै अन्त्य पनि हुँदैन र एउटै ढाँचा प्याटर्नमा दोहोरिने पनि हुँदैन। आनुपातिक संख्यालाई अंग्रेजीका दुईवटा अक्षरहरूले जनाइन्छ। यसलाई IR इर्यासनल संख्यालाई अंग्रेजीमा इर्यासनल नम्बर भन्ने हुनाले IR ले जनाइन्छ। आनुपातिक संख्यालाई चाहिँ र्यासनल नम्बर त्यसलाई Q ले जनाइने भयो भने अनानुपातिक संख्यालाई चाहिँ IR ले जनाउने गरिन्छ। आनुपातिक संख्या र अनानुपातिक संख्या दुवैलाई एकै ठाउँमा मिसाएर राखियो भने अर्थात ती दुवै संख्याको समूहहरूको संयोजन युनियन लियो। जस्तो आनुपातिक संख्याको समूह Q र अनानुपातिक संख्याको समूह IR को युनियन लियो भने समूहहरूको संयोजन गरियो भने त्यसरी बन्ने संख्याहरूको समूहलाई वास्तविक संख्या रियल नम्बर्स भनिन्छ। यसलाई अंग्रेजी अक्षर R ले जनाइन्छ र R = Q युनियन IR हुन्छ। भनेको रियल नम्बर = र्यासनल नम्बर युनियन इर्यासनल नम्बर। वास्तविक संख्या भनेको आनुपातिक संख्या युनियन अनानुपातिक संख्या हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, संख्याहरूको यो परिचयसँगै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समयको अन्त्यतिर हामी आइपुगिसकेका छौं। तपाईहरुले प्राकृतिक संख्या, पूर्ण संख्या, पूर्णाङ्क, आनुपातिक संख्या, अनानुपातिक संख्याहरूका सक्दो धेरै उदाहरणहरू खोजेर आफ्नो कपीमा लेख्नुहोस् अनि ती संख्याहरूमा
जोड घटाउ गुणान र भागका क्रियाहरू कसरी हुन्छन् भन्ने विषयमा आफै विभिन्न क्रियाहरू गरेर हेर्नुहोस् र त्यसबाट के निष्कर्ष निकाल्न सक्नुहुन्छ त्यो कुराहरू पनि विचार गर्नुहोस्। र आजलाई भने हाम्रो कार्यक्रमको समय सकिएको छ र कार्यक्रमलाई यही टुङ्ग्याउनु पर्ने भएको छ। घरमै बस्नुहोस्, सुरक्षित बस्नुहोस्, तपाईँको समय शुभ बितोस्। कार्यक्रम समय